सम्पूर्ण मिडियामा एक साथ स्वागत छ। आज हामी समसामयिक विषयवस्तुमाथि रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हाम्रो कुराकानी केन्द्रित हुनेछ कुलमान घिसिङको विषयमा। पछिल्लो समय युट्युब तथा सामाजिक सञ्जालमा कुलमान घिसिङलाई फेरि दोस्रो कार्यकालको लागि दोहोर्याउने वा नदोहोर्याउने भन्ने विषयमा त्यो बहस जारी छ। केही व्यक्तिहरूले कुलमान घिसिङलाई चाहिँ फेरि दोस्रो कार्यकालका लागि दोहोर्याउनुपर्छ भनिरहेका छन् भने अधिक केही व्यक्तिहरूले भने उहाँलाई दोहोर्याउनु हुँदैन, नयाँलाई अवसर दिनुपर्छ भन्ने मत पनि झिनो मत पनि पाइन्छ। यसर्थमा आज हामी यो विषयमा बहस गर्नका लागि गइरहेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घका अध्यक्ष तथा सामाजिक अभियन्ता सागर थापा। उहाँसँग आज हामी यही विषयमा भलाकुसारी गर्नेछौँ। अब म आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सागर सर। हस्, धन्यवाद सबैलाई। सुरुमा यो लोड सेडिङकै विषयमा कुराकानी गरौँ, त्यसपछि कुलमानजीको विषयमा कुराकानी जोडौँला। सुरुमा चाहिँ नेपालीहरूले विगत लामो समय लोड सेडिङको मारमा आफ्नो जीवन व्यतीत गर्नु पर्यो हैन। त्यसमा तपाईँ हामी पात्रहरू भयौँ। तपाईँको लोड सेडिङ अनुभव सुनौँ सुरुमा, त्यसपछि चाहिँ अरू कुरा गरौँला। निश्चित रूपमा हेर्नुहोस्, धन्यवाद। विशेष रूपमा हामी 18 घण्टासम्म अँध्यारोमा थियौँ। अब बिजुली आउँछ भन्दा पनि पत्याउन गाह्रो भइसकेको थियो कि स्थिति। अब यस्तो स्थिति थियो, हामी त सङ्गठनकर्ता पनि भएर विभिन्न जिल्लाहरूमा जान्थ्यौँ। तराईका जिल्लाहरू जाँदा हामीलाई ज्यादै कठिन हुन्थ्यो। छतमा लगेर बाल्टिनका बाल्टिन पानी खनाएर सुत्नु पर्थ्यो। आश्रमहरूको अवस्था पनि त्यस्तै नाजुक थियो। त्यही बिचमा एउटा घटना, एकदमै दुःखद घटना छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको एउटा कार्यक्रम थियो, हाम्रोमा भागवत एउटा कार्यक्रम थियो। त्यो कार्यक्रम भागवत चलिरहँदा लाइन गयो। लाइन गइसकेपछि त्यो लाइन बनाउन जाने एकजना रामगोपाल शाह भन्ने मान्छेलाई त्यो जेनेरेटर सर्ट भएर उसको मृत्यु पनि भयो। यो त एउटा दुःखद पक्ष। अर्को धेरै कुराहरू, जस्तो मेरा परिवारकै सदस्यमा मेरो सानो बाबु स्कुलबाट घर आउने बेलामा जब बसबाट ऊ स्ट्यान्डबाट ओर्लिन्थ्यो, जब हिँड्ने बेलामा उसले सोध्थ्यो, सबभन्दा पहिलो प्रश्न भनेको बत्ती छ भनेर सोध्थ्यो। छैन भन्ने बित्तिकै ऊ त्यहाँ महाभारत सुरु हुन्थ्यो। त्यसले यो क्रम चाहिँ के भने कतिपय घटनाहरू जस्तो हामीले देखेका छौँ। पशुपतिकै घटनामा म धार्मिक क्षेत्रबाट हेर्दा पशुपतिमा हामीले बिजुली शब्द जुन आयो मेसिन, त्यो मेसिन लोड सेडिङको कारणले एउटा आएको पहिलो मेसिन चाहिँ त्यतिकै खेर गयो। पछिल्लोचोटि फेरि ल्याउनु पर्यो। त्यस कारणले के लोड सेडिङ छ, त्यो जोड्न सक्ने अवस्था थिएन। त्यसैले गर्दा यी धेरै कुराहरू, धेरै पक्षहरू, मैले भने यसका अब एउटा होइन दर्जनौँ हजारवटा हामीसँग अनुभवहरू छन्। त्यसैले त्यो दुःखद पक्ष थियो। लाग्थ्यो यस्तो थियो कि अब हामीले बत्तीको मुख हेर्नको लागि चाहिँ कुनै विदेश यात्रा गऱ्यौँ भने मात्र देख्छौँ कि भन्ने थियो। अब हामीलाई त्यो बेला हामीले कतिपय प्रसङ्ग गर्थ्यौँ। कम्तीमा भागवतको समय चाहिँ लोड सेडिङ हटाइदेऊ न भनेर प्राधिकरणमा गुहार माग्नुपर्ने स्थिति थियो र प्राधिकरण भन्ने गर्थ्यो तपाईँहरूको एउटा मात्र हामीले हटाउँदा धेरै ठाउँहरू उज्यालो हुन्छ, त्यसैले हटाउन सक्दैनौँ भन्थे। कस्तो स्थिति थियो। आज त कम्तीमा हामीले एउटा नयाँ युग पाएको छु भन्नुपर्छ। साँच्चै आज हरेक चिजहरूले हामीलाई यो बत्ती भन्ने चिज चाहिँ मान्छेको नैसर्गिक एउटा शरीरसँग गाँसेको विषय रहेछ भन्ने कुरा चाहिँ अहिले झन् पछाडि रूपमा आयो। र मेरा बच्चा जन्मिएर ठुलो हुँदासम्म नेपालमा बत्ती आउँछ भन्दा यो कुरा नगर्नु न भन्थे। जसरी संविधानकै कुराको प्रसङ्गमा आउँदाखेरि कहिले नपाक्ने धानको नाम संविधान भने जस्तै बत्ती पनि अब नेपालमा आउँदैन। अनि धेरै टिचरहरूलाई व्यङ्ग्य पनि गर्थे। अब हामीले पनि कतिपय अवस्थामा व्यङ्ग्य गऱ्यौँ। जसरी जलस्रोतको दोस्रो धनी देश नेपाल भन्दा टिचरलाई लखाड्नुपर्छ है भन्थ्यौँ हामी। यो पुस्तक गलत लेखिएको रहेछ भन्ने। आज त्यसबाट मुक्ति दिलाउने काम कुलमान घिसिङजीले गर्नुभएको छ। उहाँप्रति म हार्दिक सम्मान गर्न चाहन्छु। जस्तो हजुर धार्मिक क्षेत्रको पनि मान्छे पनि हुनुहुन्छ र प्रायः जसो यो लक्ष्मी पूजामा किनभने एकदम उज्यालो पार्नुपर्ने, उज्यालो बनाउनु पर्ने हुन्छ होइन। यो लोड सेडिङ हटेपछि नेपालीहरूले चाडपर्वहरू पनि र लक्ष्मी पूजा लगायतका जो ठुला उत्सवहरू छन् होइन, दसैँ तिहार जस्ता उत्सवहरू पनि अलि बढी राम्रोसँग त्यो सेलिब्रेट गर्न पाएका हुन् होइन। एकदम निश्चित रूपमा हेर्नुहोस्, कस्तो भन्दा उहाँको नियुक्ति भएर आइसकेपछि पहिलो वर्ष लक्ष्मी पूजामा तिहारमा अब यसपालि बत्ती जाँदैन भन्दा कसैलाई विश्वास थिएन। यद्यपि मलाई पनि विश्वास थिएन। तर त्यो बेला बत्ती ननिमिकन गयो। जसरी गइसकेपछि त्यसपछि त अब पोहोर सालको गएको तिहारमा त उहाँले बिजुली बाल्नको लागि आह्वान गर्नुभयो। बालिदिनुहोस्, दीपावली गर्नुहोस्, घर घरको दीपावलीले एक किसिमले लक्ष्मी भित्राउनुहोस् भनेर जुन आह्वान गर्नुभयो, निश्चित रूपमा उहाँले ती मात्र नभएर हाम्रा मठ मन्दिरहरू एक किसिमले साँझ परिसकेपछि मठ मन्दिर हो कि होइन, कहीं हामी शमशान घाटमा गइरहेका छौं कि भन्ने भान हुन्थ्यो। तर आज कम्तीमा हेर्नुस् मन्दिर त एउटा स्वर्गको टुक्रा हो कि जस्तो बिजुलीको कारणले भएको छ। त्यसैले गर्दा विद्युतको व्यवस्थापन जुन कार्य भयो सुनौलो अक्षरले लेखिएको छ, लेखिनेछ।
जस्तो पहिले अझ तपाईँलाई स्मरण पनि गराउन चाहन्छु, विद्युत प्राधिकरण खास त नाम त विद्युत प्राधिकरण हो, तर धेरैले त्यति बेला यो विद्युत प्राधिकरण होइन यो विद्युत अपराधीकरण हो भन्ने कुरा पनि हुन्थ्यो नि होइन त्यति बेला। मलाई सम्झना छ, हेर्नुहोस् म सानोमा यो रत्न पार्काको बाटोबाट हिँड्दा के गरिन्थ्यो भने हिटर बाल्नुपर्छ, अनि भर्याङको छेउमा बत्ती बाल्नुपर्छ, घरको बाहिर बत्ती बाल्नुपर्छ, अनि तपाईँहरू सकभर बत्तीकै काम युज गर्नुपर्छ भनेर विज्ञापन गर्थ्यो कि विद्युत प्राधिकरण। मलाई थाहा छ त्यो बाटोभरि त्यो लेखेर राखिएको हुन्थ्यो र बाटो पकाएर पनि देखाउने चलन थियो। विद्युत प्राधिकरणको ढोकामा जहाँ त्यो बेला बिजुली अड्डा भनिन्थ्यो त्यहाँनिर विज्ञापन गरिन्थ्यो। पछि हुँदा यस्तो आयो कि अब कम्तीमा तपाईँ घरबाट बाहिर गए अथवा एउटा कोठाबाट अर्को कोठा गए बत्ती निभाउनुहोस्, अब त्यसपछि अब तपाईँले सकभर बत्तीको प्रयोगै नगर्नुहोस् भन्ने किसिमले विज्ञापन गरियो र यतिसम्म कि अब यो अपराधीकरणले भन्नुपर्छ। तपाईँले अघि भने जस्तै बिजुली अड्डाले त विद्युत दिएन, बिजुलीले अपराध नै निम्तायो। अब हेर्नु कति असुरक्षित थियो सहर पनि। अब यहाँ कस्तोसम्मको खेल भयो भने काठमाडौँमा जुन सोलर बत्तीको नाममा आए, नगरपालिका वा महानगरपालिकाले सोलर बत्ती ल्यायो, 1 वर्ष टिक्न सकेन त्यो बत्तीहरू, त्यहाँ करोडौँ रुपियाँ सकियो। त्यसैले गर्दा तपाईँको भनाइसँग म पूर्णतः सहमत छु। भन्नाले जुन किसिमको ट्याग नेपाल विद्युत प्राधिकरणले पाइरहेको थियो कि विद्युत अपराधीकरण भनेर, त्यो मेटाउनुमा कुलमानको कति भूमिका छ? मैले अघि पनि निवेदन गरेँ, कुलमान घिसिङ यो विद्युतको मामिलामा एउटा सुनौलो रत्न हो। गणतन्त्र नेपालको पुनस्थापछि जस्तो गणतन्त्र आइसकेपछि धेरै यावत विषयहरूमा हामी असहमत हुन सकौँला, तर त्यो अहिले कुलमान घिसिङजीले जुन काम थाल्नु भएको थियो उहाँको काम आज पनि उहाँ अहिले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नै हुनुहुन्छ। यो बेला आइसक्दा उहाँबाट जुन किसिमको थालनी भयो, सिङ्गो रूपमा उहाँको टिम र विशेष गरी नेतृत्व गर्नुभएको हुनाले कुलमान घिसिङ त्यसका लागि सुएकै पात्र हुनुहुन्छ। उहाँ नै साँच्चैले भन्नुपर्छ यतिखेर उहाँ जुनकिरी भएर आउनुभएको छ। जुनकिरीलाई मर्न दिनु हुँदैन, जुनकिरीलाई बचाउन सक्नुपर्छ। यो सरकारलाई पनि यो बचाउनेतिर ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। तर यसो पनि भनिन्छ कि प्रधानमन्त्री स्वयं हैन, प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री चाहिँ कुलमान घिसिङको विपक्षमा हुनुहुन्छ र उहाँलाई चाहिँ यो दोस्रो कार्यकाल दिनुहुन्न भन्ने कुराहरू आइरहेका छन्। के भन्नुहुन्छ यसमा चाहिँ? अब हेर्नुहोस् यतिखेर हो एकदम सही कुरा उठाउनु भयो। सामान्य प्रधानमन्त्री केपी शर्मा ओली अनि ऊर्जा मन्त्री वर्षमान पुलले चाहिँ असहमति जनाउनु भयो भन्ने कुरा तपाईँहरूबाटै सामाजिक सञ्जालहरूबाट मैले देख्न र सुन्न पाइरहेको छु। तर यो कुरा चाहिँ के चाहिँ हो भने यतिखेर उहाँहरू कमिसनको चक्करमा फस्न लाग्नु भएको भए खबरदार उहाँहरूले त्यो कमिसनको खेलले उहाँलाई पोल्छ है। किनभने आज प्रधानमन्त्रीजीले आफ्नो सम्पत्ति राष्ट्रियकरण गरेर जुन किसिमको सुरुवात गर्नुभएको छ, म केही पनि होइन म साझा हुँ भन्नुहुन्छ भने यतिखेर कुलमान नेपाली जनताको मुटुको ढुकढुकी हुनुहुन्छ। त्यसैले कुलमानलाई उहाँको नियुक्तिको लागि म आह्वान गर्छु सरकारलाई सद्बुद्धि आओस्, भगवानले उहाँलाई सद्बुद्धि दिउन्। त्यसै गरी वर्षमान पुललाई पनि सद्बुद्धि आओस् भन्ने कामना गर्छु। होइन उहाँहरूले यो गलत निर्णय गर्नुभयो भने अथवा काफ्ले जस्ता यहाँनिर धेरै पात्रहरू छन्, जस्तो हेर्नुहोस् उहाँ पनि खुला प्रतिस्पर्धाबाट आउनुभएको थियो, तथापि उहाँको रोल प्ले उहाँले गरेको भूमिका भनेको सन्तोषजनक थिएन। लोड सेडिङ आजभन्दा भोलिभन्दा पर्सि तपाईँहरू अचम्म मान्नुहुन्छ 1.5 घन्टा बत्ती दिएर 8 घन्टा ल्याउने यही मुलुक हो। यसबाट आज उन्मुक्ति दिने काम यतिखेर कुलमानजीले गर्नुभएको छ। कुलमानजी भन्ने बित्तिकै हामीले गर्वको साथ भन्नुहुन्छ बिजुलीको अर्को नाम भनेको कुलमान हो भन्ने कुरा बुझ्नुपर्छ। यो रत्नको लागि हेर्नुहोस्, अब यहाँ त राम्रो काम गर्नेको लागि कुनै मूल्य र मान्यता हुँदैन। त्यसैले आज कुलमानजीको बारेमा पनि प्रधानमन्त्रीज्यूले जस्तो अहिले ऊर्जा मन्त्रीजीको कुरा आइरहेको छ, त्यसैले उहाँहरूले यतिखेर उहाँको नियुक्ति भएन भने यता कता अस्ति एउटा बाटो बजारमा एउटा हल्ला चलाइयो, अब उहाँको पूर्ण नियुक्ति भइसक्यो, 4 वर्ष कार्यकालको लागि आयो भनेर जुन किसिमको हल्ला चलायो यसको पछाडि को छ त? को सरकारबाटै आएको सूचना हुन सक्छ, यो अरू कहीँबाट होइन। त्यसैले गर्दा मूलधारको भन्ने टेलिभिजनको अनलाइनले सुत्दा त्यो कुरा लेखेको अवस्था थियो। त्यसैले गर्दा यो कुरा के चाहिँ स्पष्ट हुनुपर्छ भन्दा यसका पछाडि नियोजित रूपमा कुलमानलाई कसरी बदनाम गर्न सकिन्छ, कुलमानको पछाडि लागेर गर्ने कार्य हुन सक्छ। कुलमानजीले यतिखेर उहाँको नियुक्ति भएन भने हामी हिन्दूहरूले मैले फेरि यहाँलाई निवेदन गरौँ, हामी विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ अनि ओमकार परिवारले हामी देशभर रहेका लाखौँहरूको तर्फबाट उहाँलाई हामी समर्थन गर्छौँ। उहाँको पुनः नियुक्ति हुनुपर्छ। यदि कुलमान हटिएपछि कुलमानको ठाउँमा आउने मान्छेले बत्ती निभाउने काम गरे भने हामी घिसारेर ल्याएर सडकमा ल्याउँछौँ, त्यो दिन आउन सक्छ। खबरदार अब पनि बत्ती निभ्यो भने हाम्रो लागि स्वीकार्य हुँदैन। प्रधानमन्त्रीज्यू तपाईँ त बालुवाटारमा हुनुहोला, तपाईँलाई यावत सुविधा होला, ऊर्जा मन्त्रीज्यूलाई पनि सुविधा होला, त्यो कुरा हाम्रो लागि स्वीकार्य हुन सक्दैन। त्यसै कारणले पनि भन्नुपर्छ उदीयमान अथवा जुनकिरी हाम्रा कुलमानजीको नियुक्ति हुनुपर्छ। तर तपाईँले भने जसरी कुलमानको अहिले एक किसिमले मिडियामा व्यापक चर्चा छ कि र प्रधानमन्त्रीको लजिक अथवा उहाँको धारणा पनि खास गरी के हुन सक्छ अथवा मिडियामा आएको कुरा अनुसार चाहिँ
कुलमानजीले जसरी काम गर्नुभयो उहाँले राम्रो काम गर्नुभएको छ, तर जस लिने काम चाहिँ कुलमानले मात्रै गर्यो, किनकि त्यहाँ त ठुलो टिम छ एउटा हैन। ऊर्जा मन्त्रीको पनि त भूमिका होला नि त लोड सेडिङ हटाउनुमा, कुलमानले एक्लै गरे त होइन। तर त्यसरी चाहिँ किन प्रचार गरियो भनेर चाहिँ कुलमानजीलाई दोष दिइरहेको अवस्था पनि छ नि। के भन्नुहुन्छ त्यसमा चाहिँ? कुलमानजीले एक्लै गरे त होइन यो। एकदम सही कुरा उठाउनु भयो। हेर्नुहोस् के हुन्छ भने ऊर्जा मन्त्री हुनुहुन्छ क्या, तर यहाँ कतिवटा ऊर्जा मन्त्री परिवर्तन हुने। यहाँ 2 महिनाका लागि मन्त्री आउँछन्, उसले के नीति बनाइदिन्छ। यतिखेर कार्यकारी निर्देशकले दोष आएर आज भ्रष्टाचारको कुरा उठ्दा चाहिँ कुलमानको थाप्लोमा लिनुपर्ने, अनि कुलमानले चाहिँ अख्तियारको बाटो समाउनु पर्ने। तर कुलमानजीले अनि जस लिन नपाउने, नेपाली जनताले दिने हो जस। आज कसले कति गर्यो भनेर मात्र नाप्ने होइन। म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, नेपाली जनताले फेरि एकपटक भन्न पर्यो हाम्रो सरकार ठिक थियो, यो सरकार चाहियो भन्ने दिन बनाउनको लागि त प्रधानमन्त्रीबाट पहल हुनु पर्यो नि। कुलमानले राम्रो गर्यो भन्न नपाउने हामीले। त्यसकारणले गर्दा ऊर्जा मन्त्री कोला भन्ने उहाँ कुलमानकै जिम्मा भन्नुपर्छ। 4-5 वटा ऊर्जा मन्त्री परिवर्तन भइसक्नुभयो। अब यदा कदा आज भोलि हो कि भन्ने कुरा पनि आइरहेको छ। अर्को ऊर्जा मन्त्री आउनु होला कि अर्को ऊर्जा मन्त्रीलाई पनि कुलमानजीले मल्ल जाने। त्यसकारणले गर्दा यो नीति भनेको के भन्दाखेरि जसरी हुन्छ नेपाली जनतामाथि, नेपाली जनताको सुख समृद्धिमाथि एक किसिमको हामीले साँच्चै नै भन्छौँ बत्तीले पनि हामीलाई सुख समृद्धि दिएको थियो। आज कम्तीमा न्यूनतम बत्ती बाल्ने व्यक्तिहरूको लागि निःशुल्क गर्ने काम त सुरुवात भएको छ नि। त्यसैले पनि यो कार्यहरू यो सुरुवातको लागि अनि जुनकिरीको विरुद्ध गर्नु भनेको प्रधानमन्त्रीज्यूलाई त म भन्छु, अहिले पनि भन्छु, सम्माननीय प्रधानमन्त्रीलाई सद्बुद्धि आओस्, कामना गर्छौँ। प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ, अस्वस्थ मान्छेले धेरै दिमाग नख्याउनुहोस्, जति छ त्यहीमै सीमित हुनुहोस्। हेर्नुहोस् पशुपतिको विषयमा पनि हामीले हिजै मात्र पशुपतिको विषयमा उहाँ आफू हामीसँग ज्ञापन पत्र लिन नसकेर उहाँले उहाँका दूत परराष्ट्र विज्ञ राजन भट्टराई मार्फत लिनुभयो। त्यसैले गर्दा उहाँ यस्तो बिरामी मान्छेले किन यति तनाव लिनुहुन्छ। कुलमानको नियुक्तिमा उहाँ पनि सरसर्ती हामीसँगै आइदिनु भयो भने नेपाली जनताको आस्था र भरोसा यतिखेर एमसीसी जसरी हामीले जुन विरुद्धमा सडकमा आयौँ नि, नेपाली जनताको बलको अगाडि कसैको केही लाग्दैन। त्यो भोलि गाली खान उहाँले गर्नुहुन्न। विश्वास छ मलाई प्रधानमन्त्रीज्यूबाट ऊर्जा मन्त्री जोसुकै आउन् होला, कुलमानजीको नियुक्तिको बेलासम्म आउँदा अर्को ऊर्जा मन्त्रीले हामीले देख्न पाउँला। त्यसैले गर्दा यी चिजहरूमा मैले ऊर्जा मन्त्रीलाई कटाएर भन्दा यो प्रधानमन्त्री पद्धति शासन पद्धतिमा प्रधानमन्त्री नै मूलभूत हुनाले कुलमानजीको नियुक्ति फेरि होला भन्ने आशावादी मात्र होइन, हुन्छ भन्ने कुरामा विश्वस्त छु। जसो सागरजी आजको दिनमा तपाईँले चाहिँ भनिदिनुहोस् न त, त्यसो भए कुलमानलाई चाहिँ फेरि दोस्रो कार्यकालको लागि किन नियुक्त गर्ने 1 2 3 4 5 वटा जति कारण तपाईँले फ्याक्ट बताउन सक्नुहुन्छ आजको दिनमा? एकदम हेर्नुहोस्, अब कुलमानजीको नियुक्ति केका लागि भन्दा 21औं शताब्दीको हामीले रसपान गर्नु पर्यो नि। 21औं शताब्दीमा कुलमान भनेको हामीसँग मैले अघि पनि भने संसार उज्यालोमय भइसकेको छ। तपाईको गोजीमा भएको एउटा मोबाइल चलाउनको लागि पनि बिजुलीको आवश्यकता पर्छ। त्यो बिजुली आज कुलमानबाट हामीले पाइरहेका छौँ। अबको लागि त्यो ननिम्ने वातावरण बनाउन कुलमान 1 नम्बर चाहिन्छ। 2 नम्बर, तपाईँ आज हेर्नुहोस्, आज झन्डै 6 महिना हुन लागिसक्यो कोभिड-19 कोरोना भाइरसको कारणले विद्यार्थीहरू विद्यालयसम्म जान पाएका छैनन्। उनले अनलाइन शिक्षाका माध्यमबाट कम्तीमा घरबाट कम्तीमा पढ्न त पाएका छन् नि। त्यो वातावरण सिर्जना गर्नको लागि कुलमानजीको आवश्यकता रहेछ। त्यसैले पनि त्यो सञ्चालनको लागि कुलमान चाहिन्छ। अर्को कुरा हेर्नुहोस्, हामीसँग हाम्रा धेरै बाटाहरू, धेरै कमिसनखोरहरू, विभिन्न नामहरूबाट बाटो सडकका बत्ती बाल्नेहरूमा अरबौं रुपियाँ सकिने थियो। त्यसका लागि कम्तीमा सानो बत्तीले पनि बाटो प्रकाश हुने रहेछ, त्यसले पनि भ्रष्टाचार नियन्त्रणको लागि सघाउ पुर्याउने रहेछ। त्यसका लागि पनि कुलमानको आवश्यकता छ। अर्को मैले चौथो नम्बर के भने भन्दा यतिखेर उद्योग धन्दा कल कारखाना आदि विषयहरूबाट नभएर तमाम सम्पूर्ण विषयहरू 21औं शताब्दीका आवश्यकताका परिपूर्तिहरूको लागि पनि कुलमानको आवश्यकता छ। विद्युत बिनाको सम्भव रहन्छ, अन्धकारमय जीवन जिउन सक्रिय अवस्था रहन्छ। त्यसैले चौथो नम्बरमा मलाई कुलमानजीको पक्षमा म उभिन्छु। 5औं नम्बर यहाँले अघि जोड्नुभयो, हेर्नुहोस् हामीका यतिखेर हामीले कथा पुराण आदि इत्यादि जुन कार्यहरू गर्छौँ मठ मन्दिरको संरक्षण सम्वर्धनको लागि, हेर्नुहोस् एउटा कुरा यहाँलाई अर्को पनि मैले निवेदन गरौँ, त्यो लोड सेडिङको समयमा झन्डै 60% मठ मन्दिरहरू चोरी भएका घटनाहरू छन्। त्यसकारणले गर्दा यो जोगाउनको लागि पनि कुलमानजीको आवश्यकता छ। हाम्रो सनातन धर्म संस्कृति संस्कार परम्परा जोगाउनको लागि पनि कुलमान एउटा रत्नको रूपमा स्थापित हुनुपर्छ। मैले यही बिचको सेरोफेरोमा रहेर कुलमानजीको नियुक्तिले अब नेपाली जनताले गर्वसाथ भन्नुपर्छ, हामीलाई यतिखेर साँच्चै नै गर्वले हामीलाई छाती फुलाएर भन्न सक्नुपर्छ, हामी जलस्रोतका धनी राष्ट्र नेपाल भन्दा
हामीले विद्युत बेच्नको लागि र छिमेकी देशहरूलाई अहिले मैले यदाकदा सुने केही सामाजिक अभियन्ताहरूले भन्नुभयो रे भारतबाट दिएको बत्ती ल्याएर बालेर यतिखेर कुलमानले ठुलो कुरा गरेको छैन। होइन मित्र, भारतबाट ल्याएको बत्ती तपाईँलाई के थाहा छ? भारतमा भट्टीबाट निक्लेका बत्ती ल्याएर तपाईँ वीरगञ्जमा गएर हेर्नुहोस्, तपाईँ बारामा गएर हेर्नुहोस्, तपाईँ सप्तरी गएर हेर्नुहोस्, तपाईँ रूपन्देही जानुहोस्, त्यसै गरी नेपालगञ्जको ब्राके साइडको सीमावर्ती क्षेत्रहरूमा जानु भने देख्नुहुन्छ भारतले कस्तो बत्ती दिन्छ। 2 घण्टा बलेपछि 5 घण्टा निम्ने। त्यसैले भारतबाट होइन, हाम्रो भूमिबाट आएको, हाम्रो जलस्रोतबाट आएको बत्ती नै हाम्रो लागि पर्याप्त हो। त्यसैले कुलमानको नियुक्ति हुनुपर्छ भन्ने मेरो जोड हो। अब तपाईँ जस्तो युवाको एउटा सामाजिक अभियन्ताको भूमिका चाहिँ के हुन्छ यदि कुलमानजीलाई दोस्रो कार्यकालको लागि चाहिँ जिम्मेवारी दिएन भने चाहिँ के गर्नुहुन्छ तपाईँले? अब अहिले शङ्खाको घेरा नहुनुहोस्। मैले अघि नै भने भगवान् श्री पशुपतिनाथले उहाँलाई सद्बुद्धि देउन्। हेर्नुहोस्, अब एउटा कुरा कस्तो कुरा छ भन्दाखेरि अब धेरै कुराहरू छन् के हामी आवाज उठाइरहेछौँ। तपाईँहरू जस्तो यतिखेर आम रूपमा नेपाली जनताको ढुकढुकी मिलाउनु भएको तपाईँहरू सञ्चार माध्यमहरूले यो सन्देश पक्कै प्रधानमन्त्रीज्यूको कान र आँखामा पुग्ला। त्यसैले उहाँले यो कुरामा सद्बुद्धि उहाँलाई आउनु छ भन्ने विश्वास लिएको छु। यदि नियुक्ति भएन भने नि त्यसपछि बत्तीको जुन किसिमको षड्यन्त्र आयो भने नि अनि हामीले के गर्छौँ भन्ने कुरा त त्यसपछि कुरा हो। अनि सुसमृद्धिका कुराहरू गरेर खोक्रा आश्वासन दिएर सत्ता टिकाउनको लागि बहुमत टिकाउन नसक्ने निकम्मा रूपमा साबित हुन खोज्नुहुने प्रधानमन्त्री भन्नुपर्ने दिन आज जसरी बनिरहेको छ त्योभन्दा बढी भोलि नेपाली जनताले आगो बाल्नेछन्। त्यो आगो बलेको बेलामा होइन, यहाँनिर धेरै चिजहरू जल्नेछन्। त्यो अवस्था सिर्जना हुन सक्छ। होसियार रहनको लागि पनि तपाईँहरू मार्फत उहाँलाई सन्देश दिन चाहन्छु। त्यसैले तपाईँहरू आन्दोलनमा उत्रिनुहुन्छ यदि त्यस्तो भइहाल्यो भने? होइन, विद्युत कटौती भने हामी स्वीकार्दैनौँ। यतिखेर कुलमानजी हुँदा विद्युत आपूर्ति सहज हुने, अर्को कुनै अमुक मान्छे काफले लगायतका अमुक मान्छेहरू आयो भने बत्ती निम्स मान्छौँ र तपाईँहरूको पनि साथ सहयोग हामीसँग रहन्छ। हामी सडकमा आउँछौँ, सडकमा आउने मात्र होइन, हामीले देखाउँछौँ, सडकबाटै परिवर्तन खोज्छौँ। र यतिखेर त्यो भेलसँगै यो सरकार नजाओस् अनि यो सरकारसँग रहेका पौठे जोरी खोज्नेहरू पनि सँगै जान सक्छन्। त्यसैले होसियार, यतिखेर कुलमान भनेको नेपाली जनताको आवाज हो, नेपाली जनताले खोजेको रोजेको एउटा व्यक्ति हो। भोलि प्रधानमन्त्रीले राम्रो काम गर्नु भने हामी प्रधानमन्त्रीले गर्वसाथ बनाउला। आज कम्तीमा उहाँले नक्सामा नेपालको नक्सामै भए पनि नेपाल त देखाइदिनु भएको छ अरे। सिधो राजनीतिमा स्वास्थ्य अर्कैले प्रयोग गरे पनि कम्तीमा त्यो बाटो देखाउने मान्छे चाहिँ यतिखेर केपी ओली हुन् भन्न पाएका छौँ भने त्यो अवस्था सिर्जना उहाँले राख्न सक्नुहोस् भन्ने कामना छ। तर तपाईँहरूले आन्दोलन गर्छौँ भनेर भनिरहँदा आज मात्रै बिहान चितवनमा कुलमानलाई समर्थन गर्नेहरू पक्राउ परेका छन् नि फेरि। होइन, यो सरकार त हेर्नुहोस् के चिजलाई पक्राउ गर्दैन भने रौतडको यतिखेर तपाईँलाई माधव नारायण नगरपालिका वडा नम्बर 2 मा हनुमान मन्दिरका पुजारी श्रीराम शाहको हत्या भयो। अनि हामी धार्मिक अभियन्ताहरूले हामीले भन्यौँ गुरुको हत्यामा संलग्न रहेका अभियुक्तहरूलाई पक्राउ गर्योस्। ज्ञापन पत्र दिन गए, अरू किसिमका कार्यवाही। अब त्यो नगर्नको लागि 77 जिल्लालाई परिपत्र गर्छ, प्रहरी महानिर्देशकलाई पत्र लेख्छ, त्यस्तो कार्यवाही पक्राउ गरेर भन्छ ए बाबा यहाँ त राम्रो काम गर्न पाइन्छ, अब त अपराधी समाज भनेर भन्न पनि नपाइने रहेछ। त्यसैले यो किसिमको निकृष्टता यतिखेर हेर्नु चिताउनु होइन होला। आज म यहाँबाट हुँदा धेरै किसिमका यो पनि धेरै घटनाहरू हुनसक्छ। त्यसैले सरकार निरङ्कुशताको बाटोमा अप्नाएर गइरहेको छ। कति दिन टिक्ने थाहा छैन। यो त मलाई कता कता लागिरहेछ प्रधानमन्त्रीको बाटोमा यतिखेर गृहमन्त्री कतै अवरोध हुन् कि भन्ने कुरा पनि लागिरहेको छ। किनकि प्रधानमन्त्रीले गर्न खोजेका कुराहरूमा गृहमन्त्री भाँजो हाल्न आइराख्नु भएको छ। सायद त्यो चाहिँ उहाँको देखिएको हो कि भन्ने मलाई लागिरहेछ। जस्तो अहिले आजको दिनमा आएर मूल्याङ्कन गर्दा चाहिँ जस्तो कुलमानजीको कार्यकाल प्रधानमन्त्रीजीको कार्यकाल पनि अब झन्डै होइन सकिन लागिसकेको छ। यस हिसाबले दुईवटा भन्दा पद फरक हुन्, तर कम्पेरिजन गर्दा चाहिँ त्यो हुन्छ नि तुलोमा तलमाथि राख्दा चाहिँ को बढी अथवा को कम हुन्छ? होइन, एउटा राजनीति गर्ने मान्छे र प्रशासकमा धेरै आमूल चेन्ज हुन्छ। हेर्नुहोस्, अब राजनीति गर्ने मान्छे भनेको कति अम्बुरी यतिखेर प्रधानमन्त्रीज्यूको त आधा आधी मात्र भएको छ, अझै समय छ बाँकी उहाँसँग। उहाँको पार्टीको आन्तरिक समस्या आफ्नो ठाउँमा होला। उहाँलाई नेपाली जनताले 5 वर्षको लागि प्रधानमन्त्रीको रूपमा चिनेर मत दिएका हुन्। हामी कामना गर्छौँ प्रधानमन्त्रीज्यूले पुरा कार्यकाल व्यतीत गर्नुहोला, उहाँको स्वास्थ्यले पनि उहाँलाई साथ दियोस्, प्रधानमन्त्रीज्यू पुरा कार्यकाल बिताउनु होला। तर यतिखेर उहाँकै मन्त्रीमण्डलमा रहेका मन्त्रीहरू भने बेकामका घोडा बनेका छन्। यतिखेर हान्ने साँडै जस्ता भएर आफूलाई कुनै किसिमको नियन्त्रणभन्दा बाहिर जाँदैछन्। प्रधानमन्त्रीज्यूलाई पनि यही तपाईँहरूको सञ्चार माध्यमबाट आग्रह छ, प्रधानमन्त्रीज्यू आफ्नो नियन्त्रणमा राख्नुहोस्। तपाईँको सरकार रहने नरहने भन्ने नेपाली जनताले भोलि प्रश्न तपाईँको मूल्याङ्कन तपाईँको मन्त्री कारणले भोलि फितलो हुनसक्छ। त्यसैको लागि होसियारी अप्नाउनु पनि उहाँलाई आग्रह छ। र अहिले भन्नेहरूले अब कुलमान घिसिङ एउटा राम्रो होइन प्रशासकीय त हो, होइन एउटा राम्रो सरकारको कर्मचारी हो, सँगसँगै अब कुलमानलाई चाहिँ भविष्यको प्रधानमन्त्री बनाउनु पर्छ भन्ने त्यो मत पनि बिस्तारै माथि उठ्दैछ होइन।
के छ यसमा चाहिँ तपाईको भनाइ चाहिँ के छ त्यो बुझाउनु। हैन हेर्नुस्, नेपाली जनताले कतिखेर के भने भनेर प्रश्न गर्नुभयो भने यहाँ रवि लामिछानेलाई प्रधानमन्त्री भन्छन् क्या एकैछिनमा। यहाँ पुण्य गौतम हाम्रो सामाजिक अभियन्ता पुण्य गौतमलाई प्रधानमन्त्री भन्छन्। त्यही यो त एकछिनले 2 दिन 3 दिनमा यसो 2-4 लाख यसो जाने बित्तिकै प्रधानमन्त्री भनिदिइहाल्छन्। सस्तो भएको छ क्या हाम्रो प्रधानमन्त्री भन्ने। त्यो त राजनीतिक दल कुरा हो क्या। भोलि राजनीतिक रूपमा आउनुभयो भने कुलमानजीका भोलि नीति र कार्यक्रम मलाई चित्त बुझ्यो भने म पनि उहाँको भोटर हुन सक्नुला के। तर त्यो कुरा छुट्टै पाटो। यतिखेर कुलमानजीले गर्नुभएको जुन कार्य छ, शुभ कार्य छ, सुकर्म छ, त्यसैले उहाँलाई यसैमा पुरस्कृत गरिनुपर्छ। भोलिको दिन त बहस गरौँला, प्रधानमन्त्री हुनु होला, राष्ट्रपति हुनु होला, उहाँलाई हाम्रो शुभकामना छ। के छ साथीहरुको एउटा मात्र मेरो क्वेशन जस्तो सागरजी अहिले के रे मुकुन्द काफ्ले भने मुकेश काफ्ले सरी जस्तो सागरजी अहिले मुकेश काफ्लेले पनि आफ्ना विचारहरू राखिरहनु भएको छ। उहाँ पूर्व प्राधिकरणको म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो हैन, कार्यकारी निर्देशक हुनुहुन्थ्यो। उहाँले चाहिँ भन्नुभएको थियो कि यो लोड सेडिङ हुने प्रक्रिया भनेको स्वाभाविक प्रक्रिया थियो। 72 सालमा जसरी प्रधानमन्त्री केपी शर्मा हुनुहुन्थ्यो 1 वर्षपछि त्यो लोड सेडिङ आफै अन्त्य हुन्छ भन्नाले एउटा कन्स्ट्रक्सनको काम भइरहेछ, 80-90% भइरहेछ। उहाँ 1-2 वर्ष ती काम सबै सकेर यो प्राकृतिक प्रक्रिया हो, यसलाई कुनै चमत्कार गराएन भनिरहन् नि मुकेश काफ्लेले। तपाईको विचार चाहिँ के छ? यो कुलमानको चमत्कार होइन, यो आफै भएको हो कि कुलमानले धेरै नै रोल खेलेर यो सम्म स्थिति ल्याएको होला क्या? ए बाबा, एउटा प्रशासक मैले मुकेशजी जो पूर्ण रूपमा संस्थानको नीति नियम अनुसार उहाँले परीक्षा दिएर उहाँ पनि उत्कृष्ट भएर त्यहाँको नियुक्तिमा जानुभएको व्यक्ति। तर हेर्नुहोस्, लेखेर पढेर मात्र हुन्न के, धेरै कामहरू अनुभवले पनि काम गर्छ। त्यो अनुभवमा यतिखेर कुलमानजी सफल हुनुभएको। यतिखेर प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले भन्ने गर्छ, बेला बेला भन्छ सबै हामीले बनाइदिइसकेका थियौँ, लु तैँले त स्विच पो थिचिदिएका त भन्छन्। ए बाबा, भन्नलाई त सजिलो छ के, स्विच किन नथिचेको त, कसले रोकेको थियो? यदि सबै कामहरू कसैले कसको जस आउँदाखेरि एउटा नेपालीमा उखान छ कि आफ्नो घर पनि बनाउन नसक्ने, अर्काको घर बनेको पनि भत्किएको देख्न सक्ने, त्यही उखानको चरितार्थ भएको। बाँदरले आफ्नो घर बनाउँदैन के, अर्काको घर बनेको घर पनि भत्काइदिन्छ। त्यसैले गर्दा त्यो उहाँलाई जुन मुकेशजीलाई यतिखेर त्यो चोट लागेर कोट्टाइरहेको थाप्लो हुनसक्छ। त्यसैले उहाँप्रति मलाई कुनै अरू गुनासो छैन। मुकेशजीलाई पनि सद्बुद्धि आओस् त्यति मात्र भन्छु। अरू कुरा हेर्नुहोस्, म कुलमानजीको पक्षमा खुलेर आएको व्यक्ति, त्यसैले मलाई अर्को कुरा पछाडि यताउता हेर्नु छैन। मुकेशजी भनेका एउटा पात्र होलान्, हिजो प्राधिकरणका थिए होलान्, त्यतातिर नजाउँ। यस्ता मुकेश त हाम्रो विश्व हिन्दू महासङ्घभित्र हजारौं मुकेशहरू छन्। ती मुकेश मध्येमा एउटा मुकेश थङ्गाइदिउँ, उहाँ पनि हिन्दूको छोरा मुकेशजी हुनुहुन्थ्यो रे। त्यसैले गर्दा कुलमानजी नै रत्न हो, कुलमानजीको पक्षमा बिना हामी तयार छौँ। भनेपछि अब हामी यो कुराकानीको अन्तिममा छौँ र अन्तिममा हाम्रो यो समग्र कुराकानीको निष्कर्ष चाहिँ कुलमानको विकल्प नै छैन। एकदम अहिले देखिएकै छैन विकल्प भनेको के। विकल्प धेरैवटा कार्यकारी हेऱ्यौँ नि त हामीले। कसैले केही गर्न नसके, गर्न खोजिरहेछ, गरेर प्रमाणित गरेर देखाइसकेको व्यक्ति बाहेक अब अमुक हेर्नुहोस् तारामाथिबाट तारा झर्छ अनि त्यससँगै करोडौँको अरबौँको यदि सुनहरू आउँछ भनेर पत्ताएर बस्ने बेला छ र? जसले गरेको छ त्यही नै हाम्रो लागि सबभन्दा पहिला मूलभूत कुरा हो। त्यसैले त यो एउटा मैले यहाँनिर मैले अर्को पनि एउटा शब्द सापट लिनुपर्छ पुण्यजीको। मैले पुण्य गौतम सापट लिएर भने कस्तो भन्दाखेरि यो त कस्तो भने चाउचाउ ल्याएर मोलेर गोलेर के भनेर भन्नुहुन्छ क्या, त्यस्तै पाराको कुरो मात्र हो। यतिखेर हाम्रो कुरो एकदम स्पष्ट छ। कुलमानको पुनर्नियुक्ति हुनुपर्छ। कुलमान घिसिङ विद्युत प्राधिको नेतृत्वमा आउनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू सुतेर बसेर होइन, कम्तीमा यो नेपाली जनताको आवाज सुनिदिनुहोस्। एकपटक पुनः एकपटक उहाँलाई कार्यकारी निर्देशकमा दोहोऱ्याउनुहोस्। यदि तपाईँले यो कार्य गर्न सक्नु भएन भने तपाईँको लागि त घाटा होला नहोला त्यो इतिहासले बताउनेछ। तर तपाईँसँगै तपाईँको पार्टीलाई पनि खोलामा लाने काम नगर्नुहोस्। यति भन्दै हेर्नुहोस्, खोलाले बगाएर लान्छ, खोलैबाट बत्ती आउँछ, खोलाले तपाईँलाई पनि बगाएर लान्छ, हामी सबैलाई बगाएर लान्छ। त्यसैले तपाईँ लगायत तपाईको मन्त्रीमण्डललाई सद्बुद्धि आओस् र कुलमान घिसिङलाई अब फेरि 4 वर्षको कार्यकारी निर्देशकमा नियुक्ति भएको सुसमाचार सुन्न अवसर मिलाइदिनुहोस्। त्यसका लागि उहाँलाई आग्रह छ।